नमस्कार। एभिन्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एप देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ दोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्यूज एप देशमा आजलाई आउनुहोस् सुरु गरौँ। अर्घखाँचीको सिद्धगङ्गा नगरपालिकाको नवनिर्मित भवनको आज एक कार्यक्रमका बीच उद्घाटन भएको छ। नवनिर्मित भवनको एक कार्यक्रमका बीच सिद्धगङ्गा नगरपालिकाका नगर प्रमुख सूर्यप्रसाद अधिकारीले उद्घाटन गरेका हुन्। भवनको उद्घाटन गर्दै नगर प्रमुख अधिकारीले उद्घाटन गरिएको प्रशासकीय भवनबाट एक द्वार प्रणालीमा सेवा प्रवाह गरिने बताएका हुन्। उनले सिद्धगङ्गाको विकासमा आफूहरू लागि परेको बताउँदै महर्षि पतञ्जलिको जन्मस्थान सिद्धगङ्गामा रहेको पनि खोज र अनुसन्धानबाट पत्ता लगाएको बताए। भवन महादेव खिम्ती अञ्जना पिटिआरजेबीले 4,14,98,000 ठेक्का सम्झौतामा निर्माण गरेको प्रमुख प्रशासकीय अधिकृत छविन्द्र बेलवासेले जानकारी दिए। सिद्धगङ्गा नगरपालिकाका नगर उप प्रमुख टिका रेग्मीले जनताको मनोभावना अनुसार आफूहरूले काम गरेको उनको भनाइ थियो। कार्यक्रम प्रमुख प्रशासकीय अधिकृत छविन्द्र खनालको अध्यक्षता, शिक्षा अधिकृत विनोद पोखरेलको स्वागत मन्तव्य र अधिकृत नुमलाल खनालको सञ्चालनमा सम्पन्न भएको थियो। अर्गानिक फूड सप्लिमेन्ट्रीको एक कार्यक्रमका बीच सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद घोषालले उद्घाटन गरेका हुन्। मानिसहरूमा लाग्ने दीर्घ रोगहरूको औषधि अर्गानिक फूड सप्लिमेन्ट्रीमा पाइने कम्पनीका कार्यकारी निर्देशक दिप्लव छेत्रीले जानकारी दिए। कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी विनोद खनाल, डिभिजन वन अधिकृत ईश्वरी प्रसाद पौडेल, सन्धिखर्क नगरपालिका वडा नम्बर 1 अध्यक्ष युवराज बन्जाडे, 8 कार्यवाहक वडा अध्यक्ष नारायण प्रसाद अर्याल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम कम्पनीका कार्यकारी निर्देशक दिप्लव छेत्रीको सभापतित्व र शाखा प्रमुख दीपक अधिकारीको स्वागत मन्तव्यमा सम्पन्न भएको हो। राष्ट्र प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री कमल थापाले वीरगन्जमा पत्रकार सम्मेलन गर्नुभएको हो। नेपाल पत्रकार महासङ्घ पर्साको सभा हलमा भएको पत्रकार सम्मेलनमा अध्यक्ष कमल थापाले आगामी स्थानीय चुनावमा हाम्रो पार्टीले देशभरि चुनाव लड्नु र अब राजा र राजसत्ताप्रति समर्पित नरहेको, हाम्रो पार्टी सनातन धर्म र हिन्दू राष्ट्रलाई मूल एजेन्डाको रूपमा अगाडि बढाइएको उक्त पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको थियो। सन्धिखर्क नगरपालिकाको वडा नम्बर 10 नेपाली कङ्ग्रेसको वडा कार्यालयको स्थापना गरिएको छ। वडा कार्यालयको स्थापना गर्दै नेपाली कङ्ग्रेसका नगर सभापति बाबुराम भुसालले कङ्ग्रेसको सङ्गठन सुदृढीकरणमा लान सबैलाई आग्रह गरे। नगर सभापति भुसालले कङ्ग्रेसको जित हुने देखेपछि एमालेहरू अतालिएको बताए। कार्यक्रममा नेपाली कङ्ग्रेसका क्षेत्रीय सभापति नारायण चुद्दाली, प्रदेश प्रतिनिधि प्रेमनारायण आचार्य, नगर कोषाध्यक्ष केशवराज आचार्य, क्षेत्रीय प्रतिनिधि भेषबहादुर बिसी, श्याम कुवर, कङ्ग्रेसका नेताहरू कमल बिक, देवकी नन्दन भुसाल, शिव कुवर, प्रताप सिंह राणा भट्ट, धर्म पोखरेल लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा वडा सभापति ईश्वरी प्रसाद मिरासिनीको अध्यक्षता, सभापति मानबहादुर छेत्रीको स्वागत र सचिव बाबुराम मिरासिनीको सञ्चालनमा सम्पन्न भएको हो। अनुशासन, गतिशीलता, विकास र गरिमा भन्ने मूल नाराका साथ जिल्ला खेलकुद विकास समिति बागलुङको आयोजनामा प्रदेश खेलकुद परिषद गण्डकीको समन्वयमा माध्यमिक विद्यालय स्तरीय खुल्ला छात्र दौड प्रतियोगिता बागलुङ सदरमुकाममा सम्पन्न भएको छ। बागलुङ प्रवेशको मुख्य प्रवेशद्वार मालढुङ्गादेखि खेलकुद मैदान बाङ्गेचौरसम्म भएको करिब 4 किलोमिटर दौड प्रतियोगितामा युएस एकाडेमीका राम नेपाली प्रथम, धौलागिरी बहिरा माध्यमिक विद्यालयका छात्र किशोर थापा द्वितीय, रुद्र पिपल माध्यमिक विद्यालयका छात्र प्रेम गुरुङ तृतीय र रुद्र पिपल माध्यमिक विद्यालयका छात्र लोकेन्द्र मगर सान्त्वना स्थान हासिल गरेका थिए। प्रथम स्थान हासिल गर्नेलाई नगद 8,000, द्वितीय स्थान हासिल गर्नेलाई 5,000, तृतीय स्थान हासिल गर्नेलाई 3,000 र सान्त्वना स्थान हासिल गर्ने छात्रलाई 2,000 नगद प्रदान गरिएको थियो। दौड प्रतियोगितामा जिल्लाका 11 माध्यमिक विद्यालयका 31 छात्रले भाग लिएका थिए। दौड प्रतियोगितामा विजय हुने छात्रहरूलाई जिल्ला खेलकुद विकास समितिका अध्यक्ष कुमार खड्काले नगद प्रमाणपत्र र मेडल सहित सम्मान गर्नुभएको थियो। फरक क्षमता भएका विद्यार्थी समेत अध्ययनरत रहेको धनकुटाको मार्गेश्वरी प्राथमिक विद्यालयको नवनिर्मित 4 कोठे भवनको एक कार्यक्रमका बीच
उद्घाटन गरिएको छ। नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाई शिक्षा धनकुटाले 69,30,000 रुपियाँ लागतमा निर्माण गरिदिएको दुई तले चार कोठे भवनको संघीय सांसद राजेन्द्र कुमार राईले एक कार्यक्रमका बीच उद्घाटन गरेका हुन्। विद्यालयको भवन उद्घाटन कार्यक्रमका प्रमुख अतिथि संघीय सांसद राईले शिक्षाका माध्यमबाट दक्ष र योग्य जनशक्ति उत्पादन गर्न प्राविधिक शिक्षालाई पनि प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए। विद्यालयका प्राधान्याध्यापक टेक बहादुर खत्रीले विद्यालयमा हाल 32 जना फरक क्षमताका विद्यार्थी अध्ययनरत रहेको बताउँदै दोभाषे शिक्षक अभाव रहेको समेत गुनासो गरे। वडा नम्बर 4 विद्यार्थीका लागि सहज होस् भनेर टेम्पो र दिवा खाजाको व्यवस्था गरिदिएपछि विद्यार्थी भर्ना हुने क्रम पनि बढेको प्रहक खत्रीले जानकारी गराए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पञ्चलाल राईको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा जिल्ला समन्वय समिति धनकुटाका अध्यक्ष टङ्क चौहान, धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ, उपप्रमुख शकुन्तला बस्नेत, वडा नम्बर 4 वडा अध्यक्ष जमशेर राई लगायतको अतिथिहरूको सहभागिता रहेको थियो। फुटबल नगरपालिकाका नगर प्रहरीलाई व्यावसायिक र जनताले धुलो प्रदूषण नरोकेको, छाडा चौपाया नियन्त्रणमा नलागेको, खाली फुटपाथमा केही गरेर खाने व्यवसायलाई दुःख दिएको भन्दै ठेलामा कफी पसल राखेका व्यवसायीलाई हटाउन आएका नगर प्रहरीलाई स्थानीय कफी पसलले बुटवल ट्राफिक चोकमा हप्काएर पठाएका छन्। मङ्गलबार बिहान कफी पसल बन्द गराउन आएका नगर प्रहरी र स्थानीय र व्यवसाय बीच केही बेर हात हालाहालको स्थिति उत्पन्न भएको थियो। प्रहरीले कफी पसलेको ग्यास र केही सामान उठाएर गाडीमा हाले स्थानीयले गरी खान देऊ भन्दै नगर प्रहरीलाई नखटेका थिए। उनीहरूले प्रहरीले गाडीमा राखेको सामान पनि खोसेर फिर्ता ल्याएका थिए। झापाको बिर्तामोड स्थित मेगा कम्प्लेक्सको 4 तल्लामा नेसनल लाइफ इन्सुरेन्स कम्पनीको एजेन्सी कार्यालय सञ्चालनमा आएको छ। सोमबारदेखि सञ्चालनमा आएको कार्यालयको उद्घाटन एक कार्यक्रमका बीच कम्पनीका केन्द्रीय एजेन्सी विभाग प्रमुख सुशील प्रताप राणाले गरेका छन्। काठमाडौँको लाजिमपाटमा मुख्य कार्यालय रहेको कम्पनीले देशभर 100 बढी एजेन्सी कार्यालय र 60,000 बढी अभिकर्ता रहेको जनाएको छ। बिर्तामोड कार्यालय माताहतमा 200 बढी अभिकर्ता रहेको र एजेन्सीको स्थापना पश्चात काम सहज हुने कार्यालय प्रमुख दीपा ओलीले बताए। कार्यालयका अध्यक्ष अनन्त राम ओलीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन बिर्तामोड बिजनेस म्यानेजर खगेन्द्र सिक्देलले गरेका थिए। एजेन्सी कार्यालय 25,00,000 रुपियाँको लगानीमा सञ्चालनमा ल्याएको बिर्तामोड कार्यालयका मार्केटिङ म्यानेजर सूर्य प्रसाद सापकोटाले जानकारी दिए। प्रदेश नम्बर 1 सरकार मुख्यमन्त्री तथा मन्त्री परिषद अन्तर्गत सञ्चालन भइरहेको धनकुटामा रहेको निजामती आवासीय माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन गरिएको छ। निजामती कर्मचारीका छोरा छोरीलाई मूल रूपमा सहुलियत दरमा पठन पाठन गराउने लक्ष्य सहित 2070 धनकुटामा स्थापित निजामती आवासीय विद्यालयको नवनिर्मित भवनको संघीय सांसद राजेन्द्र कुमार राईले एक कार्यक्रमका बीच उद्घाटन गरेका हुन्। मूल रूपमा निजामती कर्मचारीका बालबच्चा, सेवानिवृत्त निजामती कर्मचारीका बालबच्चा, साधारणका बालबच्चा सहित स्कुल कर्मचारीका बालबच्चाहरू पठन पाठन गर्ने विद्यालयलाई सुविधा सम्पन्न भौतिक पूर्वाधार निर्माण गर्ने कार्य अन्तर्गत 6,18,45,000 बढीको लागतमा भवन निर्माण सम्पन्न भएको विद्यालयका प्राध्यापक सुरेश काफ्लेले बताए। डोटीको आदर्श गाउँपालिका वडा नम्बर 6 करिब 100 भन्दा बढी घरधुरी अन्धकारमा जीवन काट्न बाध्य भएका छन्। जिल्लाको साइलीगाड नदीबाट निकालेको विद्युत आयोजनाको समयमा मर्मत सम्भार नहुँदा अन्धकारमा बस्न बाध्य भएका हुन्। गत कार्तिकमा परेको अविरल वर्षाका कारण नहर बगाएपछि विद्युत अवरुद्ध भएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको नयाँ सुविधा सम्पन्न भवन निर्माण भएको छ। उक्त भवनको उद्घाटन सोमबार एक कार्यक्रमका बीच प्रदेश 1 आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले गरेका छन्। प्रदेश नम्बर 1 सरकारको आर्थिक सहयोगमा सुविधा सम्पन्न 2.5 तले पक्की भवन ₹1,88,85,577 लागतमा निर्माण भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख निशेष चापागाईले जानकारी दिए। बिर्तामोड नगरपालिका 5 ट्राफिक प्रहरी कार्यालयको नाममै रहेको 6 कट्ठा जग्गामा सो भवन बनेको हो। सो जग्गा सडक विभागको यान्त्रिक कार्यालयको थियो। यान्त्रिक कार्यालय हटेसँगै ट्राफिक प्रहरीको नाममा लाल पूजा आएको र भवन निर्माणमा सहज भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख चापागाईले जानकारी दिए। ट्राफिक प्रहरीले वर्षेदेखि सुविधा सम्पन्न भवनको अभावमा बिर्तामोड स्थित मुक्ति चोक उत्तरमा रहेको सानो र साँगुरो घरबाट सेवा दिँदै आएको थियो। भवन निर्माण प्रदेश 1 सरकारको आर्थिक सहयोगमा सम्पन्न भए पनि कम्पाउन्ड वाल भने समाजसेवी, स्थानीयवासी, व्यापारी, दाता सहित व्यवसायीको आर्थिक सहयोगमा निर्माण भएको प्रहरी प्रमुख चापागाईले बताए।
आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा कर्णाली प्रदेशबाट 10 लाख मतदाता सहभागी हुन पाउने भएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको नियमावली अनुसार कर्णालीमा 10,01,282 जना मतदाता रहेका छन्। कुल मतदाता मध्ये 5,06,180 जना पुरुष छन् भने महिला मतदाताको संख्या 4,95,099 रहेको छ। निर्वाचनका लागि प्रदेशभर 907 वटा मतदान स्थल 1,385 वटा मतदान केन्द्र निर्धारण गरिएको छ। कर्णालीका 10 जिल्ला मध्ये सबैभन्दा धेरै मतदाता सुर्खेतमा रहेका छन्। 2,38,457 मतदाता भएको सुर्खेतमा पुरुष 1,16,336 जना छन् भने महिला 1,22,121 जना छन्। त्यसै गरी दैलेखमा 1,58,489 जना मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। वीर अस्पतालले निशुल्क रगतजन्य अनुवांशिक रोगको उपचार सेवा सुरु गरेको छ। सोमबार एक कार्यक्रम आयोजना गरी अस्पतालले रगतजन्य अनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु गरेको हो। अस्पतालबाट अब रगतजन्य रोगहरूको निशुल्क उपचार गर्न पाइनेछ। कार्यक्रममा बोल्दै वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बहादुर बस्नेतले रगत र रगतसँग सम्बन्धित रोगहरूको उपचार निशुल्क सेवा सुरु भएको बताए। उनले अबका दिनमा अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुचारू गर्नेतर्फ लागिरहेको बताए। त्यस्तै रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ डाक्टर नीरज कुमार श्रेष्ठले नेपालमै पहिलो पटक रगतजन्य अनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु भएको बताए। उनले अब अस्पतालले हेमोफिलियाका बिरामीहरूलाई निशुल्क उपचार गर्ने र यो रोग सम्बन्धी बेसिक जाँच परीक्षण पनि निशुल्क हुने बताए। विशेषज्ञ सिंहले अस्पतालको अबको लक्ष्य बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुचारू गर्ने रहेको पनि जानकारी दिए। काभ्रे जिल्लाकै पुरानो नगरपालिका बनेपा नगरपालिकाले आफ्नो 41 औं स्थापना दिवस मनाएको छ। पूर्व मन्त्री गोकुलप्रसाद बासकोटाको प्रमुख आतिथ्यतामा बनेपा नगरपालिकाले 41 औं स्थापना दिवस मनाएको हो। स्थापना दिवसको अवसरमा बाल मैत्री उन्मुख नगर पनि घोषणा गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि पूर्व मन्त्री बासकोटाले आगामी निर्वाचन जनादेश र परमादेश बीचको भीषण लडाईँ भएको बताएका छन्। उनले आगामी निर्वाचनमा जनादेशले विजय प्राप्त गर्ने समेत थोकुवा गरेका छन्। कार्यक्रममा बनेपा नगरपालिका नगर प्रमुख लक्ष्मी नरसिंह वादेले निर्वाचनपछि नगरले गरेका विकास निर्माणका बारेमा प्रश्न पारेका थिए। आफ्नो कार्यकालमा नगरमा धेरै विकासका कामहरू भएको बताए। स्थापना दिवसको अवसर पारेर नगरलाई विभिन्न क्षेत्रबाट योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान समेत गरेको थियो। कार्यक्रममा बनेपा ताराबाट वरिष्ठ साहित्यकार मोहन दुलाल, संस्कृतविद ज्ञानकाजी मानन्दरलाई सम्मान गरिएको थियो। कार्यक्रममा सभामा परिणत हुनुभन्दा अघि बनेपा नगरपालिका कार्यालयबाट बाजागाजा सहित विभिन्न सङ्घ संस्था विद्यालय लगायतले बनेपा बजार परिक्रमा गरेका थिए। पाँच थरको कुमाई गाउँपालिकाले प्रसूति सेवा केन्द्र उद्घाटन गरेको छ। गाउँपालिकाले कुमाई 5 स्थित स्याब रुम्बा स्वास्थ्य चौकीमा स्थापना गरेको प्रसूति सेवा केन्द्रको उद्घाटन गरेको हो। गाउँपालिका अध्यक्ष जय बहादुर चेमजोङले प्रसूति सेवा केन्द्रको उद्घाटन गरेका हुन्। गाउँपालिकाको 8 लाख रकमको लगानीमा निर्माण सम्पन्न भएको 2 कोठे प्रसूति सेवा केन्द्रलाई प्रयोगमा ल्याउने अध्यक्ष चेमजोङले बताए। उनले नागरिकलाई सुरक्षित प्रसूति सेवा प्रवाह गर्ने उद्देश्यले स्थापना गरिएको बर्थिङ सेवाको निरन्तर स्तर वृद्धि गर्दै लानेमा जोड दिए। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सुवेदीले घरमा सुत्केरी गराउँदा जोखिम हुने भन्दै आमा र बच्चालाई जीवन रक्षा गर्न स्वास्थ्य चौकीको प्रसूति गृहमा पुर्याउन सुझाव दिए। सो अवसरमा भवन निर्माण गर्न निशुल्क 3 रोपनी जग्गा दान गर्ने स्थानीय समाजसेवी टट बहादुर पाण्डेलाई सम्मान गरिएको थियो। गाउँपालिकाले 3 वटा प्रसूति सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 रजय छापका आगलागी पीडितलाई नेकपा एमाले रामेछापको समन्वयमा एमाले नेता रत्नप्रसाद गौतमले 6 लाख रुपियाँ बराबरको राहत सामग्री सहयोग गर्नुभएको छ। शनिबार आगलागीमा परि घर बास कुमारका 11 परिवारलाई सोमबार जस्ता पाता खाद्यान्न तथा लत्ता कपडा लगायतको सामग्री सहयोग गर्नुभएको हो। राहत सामग्रीमा प्रत्येक घर परिवारलाई 3 बन्डलको दरले पुग्ने गरी रङ्गिन जस्ता पाता र जस्ता खोक्ली काठी 1 बोरा रहेको छ। त्यस्तै 33 बोरा चामल, 100 केजी चिउरा, 6 बोरा दाल, 33 लिटर खाने तेल, 1 बोरा चिनी, 2 बोरा सोयाबिन, 22 केजी नुन, चियापत्ती, लुगा धुने साबुन, नुहाउने साबुन लगायतका राहत सामग्री पीडित परिवारलाई दामाशहीले उपलब्ध गराइएको नेकपा एमाले मन्थली नगर कमिटी अध्यक्ष रामबाबु घिमिरेले जानकारी दिए। राहत वितरण कार्यक्रममा बोल्दै बागमती प्रदेश सभा सदस्य तथा एमाले प्रदेश सचिवालय सदस्य शान्ति प्रसाद पौडेलले आफूले आगलागी भएकै दिन गरेको बाचा अनुसार तत्कालको लागि राहत सामग्री पार्टीको तर्फबाट जुटाएर ल्याएको जानकारी दिए। आगलागी पीडित घर परिवार अहिले पाल र छाप्रो हालेर बारीमा बसिरहेका छन्।
मोरङको रङ्गेली नगरपालिकामा अन्तरपालिका मेयर कप फुटबल टुर्नामेन्टको फाइनल खेल सम्पन्न भएको छ। रङ्गेली 7 स्थित जनता क्याम्पसको खेल मैदानमा प्रतियोगिता चैत्र 6 गतेदेखि 14 गतेसम्म भएको खेलमा 8 पालिकाहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा रङ्गेली नगरपालिका, बेलबारी नगरपालिका, मिक्लाजुम गाउँपालिका, सुनवर्सी नगरपालिका, धनपालथान गाउँपालिका, कानेपोखरी गाउँपालिका, ग्रामथान गाउँपालिका र बुढीगङ्गा गाउँपालिका र रतुवामाई नगरपालिका गरी 8 पालिकाहरूले भाग लिएका थिए। फाइनल खेलमा बेलबारी नगरपालिका र कानेपोखरी बीच भएको खेलमा बेलबारीले खेलको पहिलो हाफमा 1 गोल गरेर विजय सुनिश्चित गर्न सफल भएको थियो। खेलका उत्कृष्ट खेलाडी, सर्वाधिक गोल गर्ने उत्कृष्ट गोलकिपरहरूलाई प्रमुख अतिथि, विशिष्ट अतिथि, पत्रकार, रेफ्री, कोच लगायतलाई समेत प्रमाणपत्र वितरण गरिएको थियो। पुतली बजार नगरपालिकाको आयोजनामा घर नक्सा पासका लागि अनलाइन भवन निर्माण अनुमति प्रक्रिया पोर्टलको शुभारम्भ कार्यक्रम सम्पन्न भएको छ। पालिकावासीहरूलाई सेवाबारे जानकारी दिन पालिकाको सभा हलमा अनलाइन भवन निर्माण अनुमति प्रक्रिया पोर्टलको शुभारम्भ कार्यक्रम आयोजना गरिएको हो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै पुतली बजार नगरपालिका प्रमुख सीमा कुमारी छेत्रीले झन्झटको रूपमा रहेको घर नक्सा पासको लागि सेवाग्राहीहरूले घरबाटै निवेदन दिन सक्ने बताइन्। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत रमेश घरतीले पुतली बजार नगरपालिकाले नयाँ नयाँ कार्यक्रमहरू ल्याउन लागेको बताउँदै अनलाइन भवन निर्माण अनुमति प्रक्रिया पोर्टललाई सफल बनाउन सबैले सहयोग गर्नुपर्ने बताए। कार्यक्रममा भूकम्प प्रविधि राष्ट्रिय समाजका इन्जिनियर कपिल भट्टराईले सहजीकरण गरेका थिए भने घर नक्सा पासका लागि अनलाइन निवेदन पेश गर्ने पुतली बजार नगरपालिका 3 ओमप्रकाश गोदरलाई घर निर्माणका लागि अनुमति प्रदान गरिएको थियो। आम सर्वसाधारणको स्वास्थ्यसँग जोडिएको समस्या, स्वास्थ्य समस्या समाधानका लागि सरकारबाट प्रदान गरिने स्वास्थ्य सेवाको सुनिश्चितता, स्वास्थ्य सेवा प्रवर्धन एवं स्वास्थ्य सेवा सम्बन्धी प्रभावकारी योजना निर्माणका निम्ति तथ्याङ्क दुरुस्त राख्ने उद्देश्यले डिजिटल फेमिली फोल्डर नामक डिजिटल एप्लिकेसन प्रयोगमा ल्याएको छ। प्रदेश सरकार मातहतको स्वास्थ्य निर्देशनालयले उक्त डिजिटल एप्लिकेसन तयार गरेको हो। प्रदेश सरकारको नीति तथा कार्यक्रम अनुरूप यसै वर्षबाट उक्त एप्लिकेसन प्रयोगमा ल्याइएको हो। पहिलो वर्ष प्रदेशका 8 जिल्लाबाट 2 स्थानीय तहलाई छनौट गरी यो कार्यक्रम प्रारम्भ गरिएको स्वास्थ्य निर्देशक विजय कुमार झाले जानकारी गराए। आइतबार सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका र हनुमाननगर ककालिनी नगरपालिकामा एकैसाथ यो कार्यक्रम लागू गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति तनहुँले पत्रकार सम्मेलनको आयोजना गरेको छ। स्थानीय तहको चुनावका विषयलाई केन्द्रित गर्दै चैत्र 17 गते ब्यास 3 स्थित खुल्ला मैदान अनसन चौतारीमा वृहत पार्टी कार्यकर्ता भेटघाट कार्यक्रम आयोजना गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र शाही, अभिनेत्री रेखा थापा, राष्ट्रिय प्रजातन्त्र पार्टी नेता पशुपति शमशेर राणा, सोही पार्टीका नेता पन्द सुन्दर लावती लगायतका केन्द्रीय कार्य समितिका नेताहरूले उपस्थिति रहने राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष विनोद घटीले बताए। कार्यक्रममा जिल्ला भारतबाट कुल 5,000 जनाको हाराहारीमा राप्रपाका कार्यकर्ता तनहुँको आम सभालाई सफल पार्न आउने अनुमान गरिएको अध्यक्ष घटीले जानकारी दिए। आदिकवि भानुभक्त बहुमुखी क्याम्पस ब्यास 1 भातगाउँ स्थित शहीद चन्द्र नेपाली छात्रावासमा बसेर अध्ययन गर्ने अति विपन्न वर्गका गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि खाद्यान्न सामग्री सहयोग हस्तान्तरण गरिएको छ। ब्यास 8 निवासी नेपाली काङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 1 प्रवक्ता हरिप्रसाद शर्मा मिश्रले उक्त खाद्यान्न सामग्री सहयोग हस्तान्तरण गरेका हुन्। शर्माले आदिकवि भानुभक्त क्याम्पस सञ्चालक समितिका अध्यक्ष ब्रह्मदत्त तिमल सिन्हा, सोही क्याम्पसका सहायक क्याम्पस प्रमुख डाक्टर रामकुमार अधिकारीको सम उपस्थितिमा छात्रावास प्रमुख बसन्ती थापा आले मगरलाई खाद्यान्न सामग्री हस्तान्तरण गरेका हुन्। समाजसेवी शर्माले आफ्नो व्यक्तिगत खर्चबाट चामल, तेल, दाल गरी 10,880 रुपियाँ बराबरको खाद्यान्न सामग्री सहयोग हस्तान्तरण गरेको क्याम्पस प्रमुख महाप्रसाद हर्तालले बताए। जिल्ला कृषि गणना कार्यालय स्याङ्जा पुतली बजारको आयोजनामा राष्ट्रिय कृषि गणना 2078 जिल्ला स्तरीय कृषि गणना सचेतना गोष्ठी सम्पन्न भएको छ। कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार भन्ने मूल नाराको साथ जिल्ला समन्वय समितिको सभा हलमा राष्ट्रिय कृषि गणना 2078 जिल्ला स्तरीय कृषि गणना सचेतना गोष्ठी सम्पन्न भएको हो। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै जिल्ला कृषि गणना कार्यालय स्याङ्जाकी प्रमुख शारदा शर्माले
कृषि गणनाको औचित्यमाथि प्रकाश पारेकी थिइन्। जिल्ला स्तरीय कृषि गणना सचेतना गोष्ठीमा उनले कृषि गणना गर्नुपर्ने कारण, कर्मचारी व्यवस्थापन, आर्थिक व्यवस्थापन र आगामी कार्यक्रमहरूका विषयमा प्रश्न पारेकी थिइन्। प्रस्तुत कार्यपत्र माथि जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक राजीव बहादुर बस्नेत, जिल्ला समन्वय अधिकारी ऋषिरामाचार्य, पुतली बजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश घट्टी, नागरिक समाजका अध्यक्ष ओम प्रकाश शर्मा र जिल्ला उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हिक्मत श्रेष्ठ लगायतले जिज्ञासा राखेका थिए। एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।